हेलो साथीहरू सबैलाई म नमस्कार, म टिकानी अधिकारी हजुर आलम र ड्रोन च्यानलमा स्वागत गर्दछु र सबैलाई बोलाउँदछु। खेर साथीहरू, हामी दुईवटा कुरा राष्ट्रवादका कुरा गर्छौँ, नेताहरूको पैरवी गरेर खान्छौँ। तपाईँलाई म एउटा कहानी चिनाउँछु, माई वार विथ सिआइए। यो मैले भने अर्थ होइन, माई वार विथ सिआइए भनेर मैले लेखेको पुस्तक होइन, कम्बोडियाको राजाले लेखेको पुस्तक हो। जब त्यहाँको राजतन्त्र फालिदाखेरिको लेखेको पुस्तक हो। जब राजाले जब माई वार विथ सिआइए भनेर लेख्नुभएको छ, त्यो पुस्तकको म तपाईँलाई यहाँ लिङ्क हालिदिएको छु। तपाईँले एकचोटि त्यो पुस्तक हेर्नुहोस्, पढ्नुहोस्, कतिसम्म खेल हुन्छ भनेर। किन कम्बोडियामा यस्तो गराइयो, किन कम्बोडियामा गृहयुद्धमा चाहियो, किन कम्बोडियामा कम्युनिजम ल्याइयो सुरुमा, र 40,000 जनाको एउटै चिहान कसरी बनाइयो, म तपाईँलाई त्यसको बारेमा विस्तारपूर्वक होइन हल्का छोटकरीमा जानकारी दिन्छु। कम्युनिस्टहरूको कुर तानासाको बारेमा तपाईँलाई म छोटकरीमा विस्तार दिन्छु। कम्बोडियाको राजालाई जब सिआइएहरूले आफ्नो प्रोपगन्डाको लागि, कस्तो प्रोपगन्डा भन्दा इयु भनेको युरोपियन युनियनहरूले चालेको यो कदम हो। किनकि जब उनीहरूलाई उनीहरूको देशमा जब आर्थिक मन्दी लाग्न सुरु गर्छ नि, उनीहरू अरूको देशमा के गराउँछन्, युद्ध गराउँछन्, यानि कि झगडा गराउँछन्। त्यो गर्ने बित्तिकै के हुन्छ भन्दा हतियारको आवश्यकता पर्छ, र हतियारको आवश्यकता पर्ने बित्तिकै के हुन्छ, हतियार उनले बेच्छ, मर्ने हामी तपाईँ हामी। यो माई वार विथ सिआइए भन्ने लेख्ने पुस्तकमा, महाराजले लेखेको पुस्तकमा, कम्बोडियाको महाराजले लेखेको पुस्तकमा धेरै राम्रो लेख्छ, मैले पढेको छु। सबै विस्तारपूर्वक अब भन्न नि सकिन्न यतिखेर समयको अभावले, म हजुरहरूलाई संक्षेपमा भनिदिन्छु, र संक्षेपमै तल पनि हजुरहरूलाई मैले लिङ्क पनि हालिदिन्छु त्यसमा, त्यो पुस्तकको बारेमा तपाईँहरूले गुगलमा पनि सर्च गरेर भेट्न सक्नुहुन्छ। त्यो म तपाईँहरूलाई भनिदिन्छु, त्यो नेपालमा पनि त्यही भएको थियो, भएको यही हो। अब नेपाल अब आउने भविष्यको लागि सिरिया हो, द प्लेस अफ ब्याटल फिल्ड, वेलकम टु हुँदैछ नपत्ता हेर्दै जानुहोस्। राजतन्त्र राजालाई आवश्यकता थिएन राजतन्त्र, तर नेपाललाई आवश्यकता थियो राजतन्त्र, यो हामीले नबुझेको। तपाईँहरूले भन्नुहुन्छ नि हाम्रा नेता यस्तो, नेपालमा सिर्फ नेपाली भनेका त या त नेताका कार्यकर्ता भन्दा अरू एउटा पनि छैन, तिनै नेताका कार्यकर्ता मात्रै नेपाली रहेछन्, अरूलाई त नेपाली चाहिँ नमान्ने। हामीले विरोध गर्ने बित्तिकै त उस्तो त दक्षिणपन्थी अरे, त पश्चिमापन्थी अरे, त फल्लोपन्थी अरे, फट त ढिस्कानापन्थी अरे। अब यार आरोप किन लगाउँ, सत्य बोल्दाखेरि स्वीकार गर्न सक्दैनौ भने किन बिचमा आरोप लगाउनु स्वीकार गर्ने। अब रवि लामिछानेज्यूले भन्नुभयो कि एउटा प्रचण्ड मर्दाखेरि त्यसलाई केही बिजोग पर्दैन भनेर, यथार्थ रूपले सही कुरो गर्नुभयो। उहाँलाई सबै सतपति सही भन्न खोजेको, उहाँलाई नै सही भन्न खोजेको चाहिँ होइन, तर उहाँले जे भन्नुभयो त्यो बिल्कुल सही कुरा भन्नुभयो। किनकि 13,000 मन्दिर र 17,000 आमाका का कतिका सिन्दुर कतिका जो त्यसलाई टुरो बनाउने व्यक्ति मर्दाखेरि दुःख मन नपर्ने कुनै कारण पनि छैन, मेरो सिद्धान्त विचारधारामा त्यस्तो। म तपाईँलाई भन्छु, हिजो राजतन्त्र हुँदासम्म दुनियाँले यो ऊ गरिरहेको भन्ने, आज तिनै प्रचण्डलाई किन जेट प्लस सुरक्षा चाहिन्छ, त्यही राजा हेर्दाखेरि अब दुईजना गाड भर हुने काम पुग्ने किन, के नेपालमा हरेक चिजको लागि तपाईँहरूले के सिआइए रले खेलेका एजेन्टहरूको बारेमा पढ्नुभयो होइन? अझै पनि बुझबुझाएर मेरो नेता महान भनेर किन हिँड्नुहुन्छ, स्वीकार गर्न सक्नुहोस् न। मैले आजभन्दा पहिलोको भिडियोमा एउटा भिडियोमा हालेको छु, आजभन्दा 5-6 महिना अगाडि नै एउटा भिडियो, 3 महिना अगाडि कति महिना अगाडि पनि मैले हालेको छु, फेसबुकमा नि पोस्ट गरेको छु। मेरो फेसबुक लिङ्क तल हालिदिन्छु, पुरानो पोस्टहरूमा हेर्नुहोस्। यो 2 नम्बर प्रदेश टुक्राउनदेखि हरेक कुरामा मैले भनेकै छु एकचोटि। तपाईँहरूलाई अब पच्दैन भने यस्ता गाली गर्न चाहनुहुन्छ, हजुरहरूको सल्लाह सुझावहरू दिन सक्नुहुन्छ, तर सत्यता यही हो। नेपालमा पनि कम्बोडियाकै जस्तो हालत बनाएर कम्बोडियाको एउटा के चिज भन्ने हुन्छ त्यसको नाम मलाई प्रश्न नेपालीमा आएन, इङ्ग्लिसमा झन् मलाई इङ्ग्लिस आउँदै आउँदैन, नआउने कुरो बोल्ने कुरै भएन। त्यो चिजको लागि सिआइएले त्यहाँ युद्ध, युरोपियन युनियन र सिआइएको मिली माटोमा त्यहाँ युद्ध भएको थियो, त्यो गृह युद्ध भएको थियो कम्युनिस्टको नाममा। जब पछि प्रजाहरूले मेसो पाउँदै गए, जब जनताहरू जागृत हुँदै गए, पहिला त उयो हो नि भनिसके, नेताले भने नि परेर गणेशमान सिंहले भन्थे जनता भनेका भेडा हुन् भनेर, त्यस्तै वास्तवमा गणेशमान सिंहको कुरा मलाई मनपर्छ, अहिलेलाई के छ तपाईँहरूले मन पऱ्यो होला नि त, पर्दैन त सही कुरो हो। त्यही कम्बोडियामा भयो, अहिले नेपालमा पनि त्यही हुँदैछ, त्यो प्रोपगन्ड सेम टु सेम त्यही हो। अब हामी यदि राजतन्त्र ल्याउँ भनेर फेरि अब सडकमा उत्रौँ न, 19 जना होइन मित्र, 1,00,000-1.5 लाख मान्छेको लास्ट खेल चाहिँ गणतन्त्रले खेलेर हेरेर राख्नु। हामीले
राजा ज्ञानेन्द्रलाई ज्ञानेन्द्र के भन्यो कसैले के अरे ज्ञाने चोर देश चोर दाइको मारा भनेर कारवाही गर्न किन सक्दैन भनेर माग गरेर कसैको हिम्मत छ? तपाईँहरूको सरकार छ, गणतन्त्र छ, बहुमतको सरकार छ, किन कारवाही गर्दैन? हिजो केपी ओली प्रधानमन्त्रीज्यूले के भन्नुभयो छ? उहाँ राजदूतलाई उनीहरू दिउँसै गएर राजदूतलाई भेटेर दारु खाएर हुसी खाएर पार्टी गर्दा चाहिँ राष्ट्रको अखण्डतामा समस्या परेन। एउटा पदमा नभएको कुनै पनि चिजमा नभएको व्यक्ति भेट्दाखेरि तिनलाई टाउको दुखाइ किन? किन प्रश्न त्यहाँ छ। मित्रहरू, धेरै कुरा गर्न चाहन्न, तपाईँहरूलाई यदि सिआइए र रको खेल पढ्नुमा, सिआइए खेल पढ्नुमा चाहिँ माई वार विथ द सिआइए लेख्नुहोस्, र यदि रको चालको बारेमा जान्नु मन छ भने नियाजी यो पाकिस्तानको पूर्व सेना के चिफ भनौँ न, सेनाको मान्छे नियाजी के नियाजी भन्नेको पुस्तक छ पाकिस्तानको, इङ्ग्लिसमा नि भेटेको मैले भेटेको थिएँ, तर अहिले त्यसको लिङ्क मैले सेयर गरेर तर गुगलमा सर्च गरेर म हजुरलाई लिङ्क हाल्ने कोसिस गर्छु। नियाजीको पुस्तक पढ्नु, रको चाल कस्तो हुन्छ दिमागमा, ऊ तपाईँकै काँधमा राखेर तपाईँलाई नै बन्दुक तान्छ, त्यस्तो दिमाग हुन्छ। तर हामीहरू हाम्रो नेताले भनेटामा पर ताली पड्काउनु दर के जाने छ? हेर्नु सर, मित्रहरू, हामी रहे नेपाल रहन्छ, नेपाल राख्नुपर्छ, नेताको भर्न पर्नुहोस्। तपाईँका नेताहरू सबै चोर डाका फटा हरामिन्दर कोही पनि छैनन्। एउटा गतिल नेता देखाउनुहोस् म भोट हाल्ने भाइ, गणतन्त्र एउटा गतिल नेता देखाउनुहोस् जसको कुनै पनि रूपले राजनीतिक या अनिराजनीतिक बाहिरको रूपले स्वच्छ छवि भएको नेता देखाउनु म भोट हाल्छु, जसको अहिलेसम्म एउटा पनि पुलिसमा समस्या नभएको एकदम म त्यसलाई भोट हाल्छु, ल भन्नुहोस् म उसलाई भोट हाल्छु, म तयार छु भोट हाल्नलाई, गणतन्त्रलाई मान्न तयार छु। तपाईँहरूले देखाउन सक्नुहुन्छ? सक्नुहुन्न। त्यही भएर मित्रहरू, नेपाल रहेको हामी रहन्छ, होइन भने के को? त्यही भएर म फेरि पनि भन्छु, नागरिकतामा नेपाली लेखेर होइन मित्र, मनमा नेपाली लेखेर बाँच्नुहोस्। तपाईँका नेताहरूको दास बन्न छोड्नुहोस्, देशको बारेमा सोच्नुहोस्, यही भएको तपाईँहरूलाई। त्यही भएर म कमोडिया राजाको माई वार विथ इन सिआइए भनेर लेखेको मैले यो थम्नेल पनि यही जानेर हो, तपाईँहरूले त्यो पनि भेट्नुहुन्छ, म तपाईँ त्यसको तल लिङ्क लेखिदिन्छु, इङ्ग्लिसमा छ, पढ्नुहोस्, तपाईँहरूलाई राम्रो लाग्छ, तपाईँले बुझ्नुहुन्छ कसरी कस्तो खेल गरेको रहेछ, कति नरसङ्हार भयो नेपालमा पनि, अशान्तिमा छ, शान्तिले आनन्द बसेको देशलाई एकाधी माओवादी उत्पन्न गरेर हुलदल्लामा चाहियो, कहिले बौद्धहरूको नाममा हुलदल्लामा चाहियो, दोष कसलाई दियो? राजालाई दियो, बिगारी जति नेता दस पाउन जति राजा, जहिले पनि त्यही त गरिराखिया छ नि। हिजो राणाहरूले पनि राजाकै कानमा राखेर बन्दुक तिर्साए, जब पञ्चायतमा पुरा राजाले शासन गर्दा नेपालको कायापलट गरिदिएका थिए, अहिले फेरि बौद्धल आएपछि फेरि बौद्धले राजाकै कानमा राखेर बन्दुक तिर्साए। मारे तपाईँका जनता, र यो मेरो सानो निवेदन हाम्रो विप्लव दाईलाई, विप्लव दाई तपाईँले युद्धको कुरै छोडिदिनुहोस्, यो युद्धका कुराहरू गर्नै छोडिदिनुहोस्, शान्तिपूर्ण बाटोमा आउनुहोस्, कुनै दिन चक्का जाम नगरिकन शान्तिपूर्ण मान्छेलाई बाटोमा निकालेर देखाउनुहोस्, बल्ल तपाईँलाई हामी मान्नेछौँ, होइन भने हतियारको धोकमा र बलमा देखाउनुहोस् कसैलाई पनि, किनकि बन्दुक देखेर हामी डराउने होइन, मात्र हामी शान्ति चाहेका मात्रै हौँ। तपाईँ पनि त्यही मातृका यादव जस्तै, अरू कोही फरक पर्दैन, मातृका यादवले पनि कुर्ची नपाउँदा एकचोटि छुट्टिएर बसेका थिए माओवादीबाट, हजुर पनि त्यही भएको, हजुरलाई पनि भोलि कुर्ची दिने बित्तिकै हजुर पनि शान्त भएर बस्नुहुन्छ। विप्लवमा बस्ने कार्यकर्ताहरूले मलाई दुःख नमान्नुहोस्, किनकि नेपाली भएको नाताले बोल्ने यसरी नियम भयो, किनकि म कुनै पार्टीसँग सम्बन्धित राख्दिनँ, मेरो झन्डा नै चन्द्र सूर्जी, हजुरहरूको होला लाल झन्डा, तिन तारे चार तारे, मेरो लागि चन्द्र सूर्जी झन्डाहरू केही पनि होइन, सो कसैले माइन्ड नगर्नु होला। र यही हो विप्लवका कार्यकर्ता साथीहरूलाई त्यही भन्छु, तिनका छोरा सबभन्दा अगाडि गोली खाना पठाउनुहोस्, बल्ल हजुर पछाडि भन्नुहोस्, तिमीले मानिन्छन् भने बल्ल विप्लवको सिद्धान्त छैछ भनेर म पनि पछि हामीलाई, त्यति भन्दै म बिदा जान्छु, नमस्ते, जय नेपाल। यति बेला मेरो भिडियो हेरिदिनु भएको सबैलाई मोरी मोरी धन्यवाद, यति भन्दै बिदा जान्छु, नमस्ते, फेरि भेटौँला। नयाँ हुन्छ, सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् च्यानललाई, सेयर गर्नुहोस् साथीहरूलाई, सबैमा एउटा जुट बनाऊँ, एउटा राष्ट्रियताको एउटा गुट बनाऊँ, सबै मिलेर अगाडि बढाउँ, देशको सबैको कल्याण होस्, यति भन्दै बिदा चाहन्छु, नमस्ते, बाई बाई।